ॐ नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधा दामोदर भगवान को जय हो। सम्पूर्ण धर्मानुरागी दर्शक वृन्दहरू, सज्जन वृन्दहरू, अति पावन कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी 22औं भागमा उपस्थित भइसकेका छौं। जो त्रेतायुगमा दशरथ राजा हुनुहुन्थ्यो, जसका घरमा श्रीहरि नारायण प्रभुजीले श्री रामका रूपमा अवतार लिनुभएको थियो। जो दशरथ राजा हुनुहुन्थ्यो, उहाँकै पूर्व जन्मको वृत्तान्त चरित्र हामी श्रवण गर्दैछौँ। त्रेता युगमा उहाँ कसरी सम्राट बन्नुभयो त, के को प्रभावले र के को प्रभावले स्वयं श्रीहरि नारायण प्रभुजी पुत्रको रूपमा उहाँको घरमा आउनुभयो त, सोही प्रसङ्ग हामी श्रवण गर्दैछौँ। हिजो पनि हामीले श्रवण गरेका थियौँ कि धर्मदत्त नाम गरेका एकजना ब्राह्मण देवता हुनुहुन्थ्यो। जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, वेदपाठी विख्यात सम्पूर्ण नियम आचरण आदिमा रहनेवाला उहाँ नै त्रेतायुगमा दशरथ राजा बन्नुभएको थियो। के को प्रभाव थियो त यो सबै कुरा? यो सारा प्रसङ्ग नारदजीले पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। हे राजन, कार्तिक महिनामा जो व्यक्तिहरूले तुलसीको सेवा गर्दछन्, कार्तिक महिनामा राधा दामोदर भगवानको जो व्यक्तिहरूले सेवा गर्दछन्, नाम जप्दछन्, नारायण प्रभुजीको श्री नारायणको मन्दिरमा काहीँ कतै सफा भइरहेको छैन भने त्यहाँ गएर उनीहरूले सफा बनाउँदछन्, अथवा कुनै पनि देवी देवताका मन्दिरमा गएर उनीहरूले केही सेवा गर्दछन् भने यो फल अक्षय रहन्छ र उनीहरूलाई अवश्य पनि यो जन्ममा पनि केही न केही सुख मिल्दै जान्छ, तर अर्को जन्ममा त पक्का उनीहरूको सुकृत पुण्यको उदय हुन्छ। त्यसैले कार्तिक महिनामा व्रत बस्न नसके तापनि महात्म्य जरुर श्रवण गर्नुपर्दछ। महात्म्य श्रवणद्वारा नै हामीलाई धेरै ठुलो फल मिल्छ, पुण्य मिल्छ, सारा हाम्रा पापहरू नाश भएर जान्छन् भन्ने कुरा हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। हो दर्शक वृन्दहरू, यहाँनेरि अब हामीले अगाडि श्रवण गर्दै जानेछौँ कि विविध राम्रा राम्रा प्रसङ्गहरू आउनेछन्। हामीले हिजो श्रवण गर्दै थियौँ कि जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँ वेदपाठी हुनुहुन्थ्यो, सम्पूर्ण कुराका ज्ञाता पनि हुनुहुन्थ्यो। उहाँले कार्तिक महिनाको यसरी नियम र विधिपूर्वक व्रत बस्ने गर्नुहुन्थ्यो र जहिले पनि उहाँले बस्नुहुन्थ्यो। एक समयमा उहाँ बिहानैको समयमा चाहिँ नारायण भगवानको मन्दिरमा पूजा गर्नका लागि जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बाटामा एउटी कृत्यासँग भेट भएको थियो र कृत्यासँग भएका ती विविध संवादहरू हामीले सबै श्रवण गरिसकेका छौँ हिजोको प्रसङ्गमा। अन्तिममा कृत्याले चाहिँ जो धर्मदत्त नाम गरेका ब्राह्मणसँग बिन्ती गरेकी थिए कि हे ब्राह्मण देवता, हजुरले बोकेको यो तुलसी मिसाइएको जलको स्पर्शले गर्दा नै
ममा दिव्य ज्ञान उत्पन्न भयो, मलाई केही साहस आएको छ। हजुरले अब मैले पार पाउने बाटो बताइदिनुहोस्। यमराजले त भनेका छन् कि मैले अझै सुँगुरको योनिमा जानुपर्नेछ, बिरालो आदिको योनिमा जानुपर्नेछ अझै, र यो जुन पिचासको योनि रहेको छ, यो पिचासको योनिबाट पनि मैले पार पाउन सकिरहेको छुइनँ। अब यो तीनटै योनिबाट कसरी मैले पार पाउने? हजुरसँग केही विधि छ, उपाय छ भने मलाई बताइदिनुहोस् भनेर यसरी कृत्याले सोधेकी थिए। सोधिसकेपछि जो धर्मदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, धर्मदत्त नाम गरेका ब्राह्मणले विचार गर्नुभयो। अब त्यस पछाडि ठिकै छ, कल्याण त गर्नुपर्दछ, अरूको उद्धार त गर्नुपर्दछ, अब यो शरणमा आएकी छ, यसलाई उद्धार त गर्नुपर्दछ भन्ने विचार गर्नुभएछ। धर्मदत्त ब्राह्मणले नारदजीले यो प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। धर्मदत्त ब्राह्मणले अगाडि गएर भन्नुभएछ, अब ती कृत्यालाई, जो राक्षसी थिए, राक्षसीलाई विलयम यान्ति पापानि तीर्थदान व्रतादिभिः प्रेतदेहे स्थितायास्ते तेषु नैवाधिकारिता। हेर्नुहोस्, यहाँनिर अब धर्मदत्त ब्राह्मणले भन्दै हुनुहुन्छ, तीर्थ व्रत र दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन्, परन्तु प्रेत योनिमा रहनेहरूको लागि यसको अधिकार छैन। प्रेत योनिमा प्राप्त भइसकेपछि उनीहरूले तीर्थ गरे पनि, व्रत गरे पनि, दान गरे पनि यसको कुनै पनि अर्थ हुँदैन, उनीहरूलाई अधिकार नै छैन। हे कृत्या भनेर, हे राक्षसी भनेर धर्मदत्त ब्राह्मणले ती राक्षसीलाई भन्दै हुनुहुन्छ कि तर तिम्रो यो जो दुस्सह ग्लानीलाई देखेर मेरो मन अत्यन्त खिन्न भएको छ। यस दुःखबाट तिम्रो उद्धार नगरी मलाई कसरी सन्तोष होला र? त्यसैले म तिम्रो उद्धार गर्नेछु, तिमीले चिन्ता नगर। यी तीनै योनिलाई जन्माउनेवाला तिम्रो जो पाप रहेको छ, यो पाप धेरै ठुलो रहेको छ। अरू यो अत्यन्त निन्दित प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि सक्दैन, धेरै पुण्य चाहिन्छ यो प्रेत योनि नष्ट हुनका लागि। त्यसै कारणले अब म वरदान दिन्छु, आजसम्म मैले कार्तिक मासमा व्रत बसेको छु, आजसम्म मैले कहिल्यै पनि छोडेको छैन। कुनै पनि कार्तिक आओस्, सबै कार्तिक महिनामा मैले व्रत बसेको छु। त्यसको आधा पुण्यले तेरो शुभ गति होस्। म यही प्रार्थना गर्छु भगवानसँग, म यही बिन्ती गर्छु भगवानसँग कि मेरो यो जुन कार्तिक महिनामा बसेको जो व्रतको फल रहेको छ, पुण्य रहेको छ, यो पुण्य आधा म तिमीलाई दिन्छु। यसले गर्दा तिम्रो कल्याण होस्। किनकि यज्ञ, दान, तीर्थ सेवन, अन्य व्रतहरू, यी सबैको पुण्यहरूले निश्चय नै कार्तिक व्रतको पुण्यको समानता गर्न सक्दैनन्। कार्तिक महिनामा गरेको व्रतको पुण्य यति धेरै ठुलो रहेको छ। नारदजी भन्नुहुन्छ अगाडि गएर, जो धर्मदत्तले यति भनेर उसलाई अब के गर्नु भएछ अरे त भन्दा, इत्युक्त्वा धर्मदत्तोऽसौ यावत्तामभ्यसेचयत् तुलसी मिश्रतो येन श्रावयन् द्वादशाक्षरम्। अब हेर्नुहोस् है, यहाँ द्वादशाक्षर मन्त्रको ओम नमो भगवते वासुदेवायको शक्ति कति रहेको छ, यसको प्रभाव कति रहेको छ। अब धर्मदत्तले के गरेछन् अरे भने, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेछन् र यो मन्त्र पढ्दै सुनाउँदै तुलसीको जलले ती राक्षसीलाई, ती कृत्यालाई अभिषेक गरिदिएछन् कि मेरो पुण्य आधा यसलाई मिलोस्। कार्तिक महिनामा गरेको व्रतको पुण्य भन्दै अभिषेक गरिदिनु भएछ धर्मदत्त नाम गरेका ब्राह्मणले। त्यसै समयमा तुरुन्तै अब हेर्नुहोस् है, कति छिटो प्रभाव पर्यो। अब पहिलेको जुन युग आदिमा छिटो प्रभाव पनि परिहाल्थ्यो अरे सत्कर्मको नि। अहिले कलियुगमा चाहिँ दुष्कर्मको छिटो प्रभाव पर्छ। फेरि हेर्नुहोस्, कसैलाई नराम्रो गर्यो, कसैलाई चाहिँ नराम्रो चिताइयो भने सबैभन्दा पहिले आफूलाई छिटो देखिन्छ। तर धर्म गर्दाखेरि यसको फल अलिकति ढिलो हामीलाई मिल्छ, छिटो मिल्दैन। हेर्नुहोस्, यो कुरा रहेको छ विशेष। र त्यसै समयमा अब जो राक्षसी थिए,
कृत्या थिई। प्रेत योनिबाट मुक्त भएर प्रज्वलित अग्नि शिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर हुन पुगी। अरे त्यो राक्षसी त हेर्नुहोस् अब कस्तो। तावत प्रेतत्व निर्मुक्ता ज्वलदग्नि शिखोपमा दिव्य रूप धरा जाता लावण्येन यथेन्दिरा। दिव्य रूप धरा, दिव्य देवताको जस्तो रूप धारण गरी अरे त्यो राक्षसीले त। ओम नमो भगवते वासुदेवाय मन्त्रको यति प्रभाव रहेछ हेर्नुहोस् है। कार्तिक महिनाको व्रतको फलको पुण्यको यति ठुलो प्रभाव रहेछ। अब त्यस जो राक्षसी थिए, राक्षसीले धर्मदत्त ब्राह्मणलाई अब प्रणाम गर्न लागि अरे प्रसन्न भएर गदगद भई। अब राक्षसी अब कहला जो राक्षसी थिए कलहा, उसले अब ब्राह्मण देवतालाई भन्न लागि त्वत्प्रसादात् द्विज श्रेष्ठ विमुक्ता निरयादहं पापाब्धौ मज्जमानायास्त्वं नो भूतोऽसि मे ध्रुवम्। अब के भन्न थाल्यो त कृत्य हेर्नुहोस् है। हे श्रेष्ठ ब्राह्मण, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। पाप सागरमा डुबेकी थिएँ म। मेरो लागि हजुर नौका समान हुनुभयो, मेरो नौका समान हजुर बन्दिनु भयो। नारदजी भन्नुहुन्छ यस्तो प्रकारले यी धर्मदत्त ब्राह्मणको गुणगान गाउन लागेकी थिए यो राक्षसीले। त्यसै समयमा त तुरन्त भगवानका दूतहरू विमानमा चढेर त्यो राक्षसी कृत्यालाई लिनका लागि आएछन्। इथं सा वदति विप्रं ददर्शायान्तमम्बरात् विमानं भास्करं युक्तं विष्णुरूपधरैर् गणैः। हेर्नुहोस् त, त्यही समयमा राक्षसीले आउँदै गरेका आकाशमण्डलबाट आफूतिर आउँदै गरेका भगवान विष्णुजीका दूतहरूलाई ती कृत्याले देख्न लागि आए। त्यो कृत्याले नि अनि फेरि त्यसलाई त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नामका गणले अप्सराहरूद्वारा सेवित त्यस विमानमा अगाडि बसाए हरे कृत्यालाई उनीहरूले। र आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेर्न लाग्नु भएछ। ती विष्णु रूपधारी पार्षदहरूलाई देखेर भूमिमा दण्डवत गरेर प्रणाम गर्न लाग्नु भएछ धर्मदत्त ब्राह्मणले। त्यसपछि पुण्यशील र सुशीलले त्यस भक्त जो ब्राह्मण हुनुहुन्थ्यो ब्राह्मणलाई चाहिँ उठाउनु भएछ। लम्बसार परेर प्रणाम गरिराख्नु भएको थियो, उठाउनु भएछ र अभिनन्दन गर्दै धर्म संयुक्त वाक्य उनीहरूले भन्न लागेछन्। कसले? भगवानका जो दूतहरू थिए, गणहरू थिए। साधु साधु द्विज श्रेष्ठ यत्वं विष्णुरतः सदा दीनानुकम्पी धर्मज्ञो विष्णुव्रत परायणः। उनीहरूले भन्न लागेछन् अब हे द्विज श्रेष्ठ, तपाईँ धन्य हुनुहुन्छ किनकि तपाईँ विष्णु भक्तिमा रत हुनुहुन्छ, तपाईँ धर्मज्ञ पनि हुनुहुन्छ। सदैव विष्णु भगवानको व्रतमा तत्पर रहेर दीन दुखीहरूमा दया गर्नुहुन्छ। तपाईँ जस्तो महान को छ र? हेर्नुहोस् है यहाँ। अब धर्म गरेर पनि अरूलाई दान पनि नगर्ने, दुखीलाई हेर्दा पनि नहेर्ने व्यक्तिहरू पनि धेरै हुन्छन्। तर हामीले यसो कहिले पनि गर्नु हुँदैन। बाहिर चाहिँ धर्म गरेर यस्तो गर्ने, भित्र के छ थाहा हुँदैन। हामीले त्यस्तो कहिले पनि गर्नु हुँदैन। हामी भनेको धर्म मार्गमा लाग्ने व्यक्ति हौँ, धर्मको बाटोमा हिँड्ने व्यक्ति हौँ। त्यसैले हामीले अवश्य पनि सबै दीन दुखी आदिको सेवा गर्नुपर्दछ। भगवानका दूतहरूले धर्मदत्त ब्राह्मणलाई यही भन्दैछन्, जुन तिमीले बाल्यकालदेखि पवित्र भएर शुभ कार्तिकको व्रत गरेका थियौ त्यसको आधा फल दिनाले कलहको पूर्व जन्मको सञ्चित पाप सबै नष्ट भयो। विष्णुदूतहरूले भन्दैछन् अरू पनि उसका 100 करोडौं जन्महरूमा आर्जित भएका सबै पापहरू नष्ट भए। त्यति मात्रै होइन, जो एक जन्मको मात्रै होइन, करोडौं जन्मको चाहिँ उसका पापहरू सबै नष्ट भयो केवल आदि पुण्यको प्रभावले। केवल स्नान मात्रले यसका पूर्व जन्मका सबै पापहरू त नष्ट भएका थिए नै। के को स्नानले?
गङ्गा जल समान जो तुलसी मन्जरीको चाहिँ जल थियो, तुलसी मन्जरी मिसाइको जल थियो। त्यसको स्पर्शले मात्र पनि यसका सबै पापहरू त नष्ट भएका थिए नै। त्यस पछाडि तपाईले हरि जागरण आदि गरेको पुण्यको प्रभावले यो विमान आएको हो हे साधु। हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले युक्त वैकुण्ठ अब लान्छौँ। यो कृत्यलाई तपाईले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी भई र तुलसी आदि पूजन तथा कार्तिक व्रतको प्रभावले हे दया सागर यो विष्णु भगवानको निकटमा रहने भई तपाईं पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जानुहुनेछ। तपाईले पनि चिन्ता गर्नु पर्दैन, किनकि कार्तिक महिनामा गरेको व्रतको पुण्य बराबर अरू कुनै पनि व्रतहरू हुन सक्दैनन्। जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सान्निध्यता मिल्दछ र सारूप्य भगवानको समान रूप मिल्दछ, तिनै व्यक्तिहरू धन्य तथा कृतकृत्य छन्। तिनैको जन्म फलीभूत मानिन्छ। उनीहरूले मानव जीवन लिएको सार्थकता हुन्छ, जसले आफ्नो जीवनलाई सुधार्न सक्दछन्। जुन प्राणीहरूले तपाईं जस्तै विष्णु भगवानको आराधना भक्तिपूर्वक गरेका छन्, तिनीहरूलाई सबै थोक प्राप्त हुन्छ। किनभने विधिवत आराधित विष्णु भगवानले प्राणीहरूलाई के दिनुहुन्न र सबै चिज दिनुहुन्छ। यसमा कुनै पनि संशय छँदै छैन। यैर्भक्त्याराधितो विष्णुर धर्मदत्तत्वया यथा सम्यगाराधितो विष्णु किन्न यच्छति देहिनाम। हे ब्राह्मण देवता, तपाईं त धन्य हुनुहुन्छ, जसले प्राचीन कालमा उत्तानपादको छोरालाई ध्रुवस्थानमा पुर्याउनु भएको थियो, जसको नाम स्मरण मात्रले प्राणीहरूको सद्गति हुन्छ। हो दर्शक एवं भक्तवृन्दहरू, हामीले अस्ति पुरुषोत्तम महात्म्यमा भनेका थियौँ नि, 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, पसे झाडीभित्र बसे रुख मुनि बाँधे समाधि स्थिर। जो ध्रुवजी हुनुहुन्थ्यो, उत्तानपाद राजाका जो छोरा हुनुहुन्थ्यो, उहाँले भगवानको आराधना गरेका थिए। भगवानको आराधना मात्रै होइन, भगवानको केवल नाम जप गरेका थिए। नाम जपले नै भगवानले सद्गति दिनुभयो, ध्रुव पद दिनुभयो, जो कहिले पनि नाश नहुने सत्य पद दिनुभयो। अब यहाँ प्रसङ्गवश कहीँ 8 वर्ष भनिन्छ, कहीँ 5 वर्ष पनि भनिन्छ। यस्तो छ, यो कल्पकल्पान्तरको भेद हुन्छ। विशेषतः जे भए पनि सानै उमेरमा हामीले बुझ्नु पर्दछ। सानै उमेरमा बालकैमा चाहिँ जो ध्रुवजी हुनुहुन्थ्यो, ध्रुवजीले यसरी सद्गति प्राप्त हुने उहाँले काम गर्नुभएको थियो र उहाँले ध्रुव पद प्राप्त गर्नुभएको थियो। मृत्यु पश्चात पनि भगवानको सान्निध्यतामा उनले रहन पाएका थिए। हामीले यो प्रसङ्ग श्रवण गरेका थियौँ। यहाँ पनि भगवानका दूतहरूले धर्मदत्त ब्राह्मणलाई यही कुरा भनिरहेका छन्। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरण गर्नाले नै ग्राहले पकडेको हात्ती त्यो योनिबाट छुटेको थियो र जयको नामको उहाँको पार्षद बनेको थियो। जो जय र विजय छन् नि, जय नै ती गजराज हात्ती रहेछन्। हेर्नुहोस्, गजराज हात्तीले पनि भगवानको सान्निध्यतालाई प्राप्त गरेको थियो। भगवानको नाम स्मरणले मात्र, आराधना नै गर्नु परेन, पूजा नै गर्नु परेन। तपाईले उनी विष्णु भगवानको सेवा गर्नुभएको छ। त्यसैले तपाईँ दुवै पत्नीहरूका साथमा सहस्र वर्ष पर्यन्त विष्णु भगवानको समीपमा वा निवास गर्न पाउनुहुनेछ। जब तपाईको पुण्य क्षीण हुनेछ, त्यस पछाडि तपाईँ पृथ्वीमा आउनुहुनेछ र प्रसिद्ध राजा बन्नुहुनेछ। प्रसिद्ध फेरि र अरू दुवै स्त्रीका साथमा दशरथ नामको प्रसिद्ध राजा तपाईँ बन्नुहुनेछ। जो यो कृत्य राक्षसी थिए, अहिले तपाईको आधा पुण्यको प्रभावले गर्दा यो
दिव्य देह कि भएकी छ र अब भगवानको सान्निध्यमा जान पाउने छ। जो यो राक्षसी थिए यही अब तपाईको अर्को जन्ममा तृतीय पत्नी बन्नेछ, यसमा कुनै पनि संशय छैन। र त्यति बेला जब तपाईँ दशरथ नामको राजा बन्नुहुनेछ त्रेतायुगमा, त्यो समयमा तपाईँको जुन यो अहिले गरेको पुण्यको प्रभाव छ, कार्तिक मासमा गरेको व्रतको प्रभाव छ, त्यही व्रतको प्रभावले स्वयं श्रीहरि भगवान विष्णु नै तपाईँको पुत्र बनेर आउनुहुनेछ र उहाँले सारा देवताहरूको कार्य गर्नुहुनेछ। विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तपाईँको कार्तिक व्रत, यज्ञ, दान, तीर्थ आदि कुनै भन्दा पनि श्रेष्ठ रहेको छ। ए द्विजवर, तपाईँ धन्य हुनुहुन्छ, किनकि तपाईँले जगद्गुरु श्री विष्णु भगवानलाई प्रसन्न पार्नका लागि कार्तिक मासको व्रत गर्नुभएको छ, जसको आधा पुण्यको फलभागिनी यस कलहलाई तपाईँले चाहिँ प्रदान गर्नुभएको छ। र यो कलहलाई हामीहरू अब विष्णु लोक लैजाँदैछौँ। विष्णु लोक लगेर चाहिँ जो कलह रहेकी छ, यो कलहले अब जन्म जन्मान्तरको पापहरूलाई नाश गरिसकेपछि अन्तिममा तपाईको फेरि सान्निध्यतामा यो अवश्य पनि आउने नै छ। तर पनि अब हामी विष्णुलोक यसलाई लान्छौँ भनेर यसरी भगवानका दूतहरूले धर्मदत्त ब्राह्मणलाई भन्नुभएछ भनेसम्मका कथा प्रसङ्ग महात्म्य आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। अब यहाँबाट उता अझै कस्तो प्रसङ्गहरू आउनेछ हजुरहरूलाई हामी श्रवण गराउँदै लानेछौँ। आजको भागबाट मलाई बिदा दिनुहोस्। सबैको दिन राम्रो रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्।